नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। आफूलाई हटाएर देखाउन प्रधानमन्त्री ओलीको विपक्षीलाई चुनौती, हटाए पनि 2/3 का साथ सिंहदरबार प्रवेश गर्ने दाबी। ओलीले एमालेको विधान विपरीत पदाधिकारी हटाएको भन्दै खनाल नेपाल पक्षको आपत्ति। चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला आह्वान। नेपालका कम्युनिस्टहरू प्रजातन्त्र विरोधी भएको कांग्रेस देखाउन प्रधानमन्त्री आरोप, कम्युनिस्ट विरुद्ध लड्नुपर्ने समय आएको दाबी। म्यानमारका नागरिकलाई अस्थायी अनुमति दिने अमेरिकाको निर्णय, मार्च 11 पछि निर्णय कार्यान्वयन गरिने जानकारी। र मेयर्स कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई, एपीएफ 8 विकेटले पराजित। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन विपक्षीलाई चुनौती दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित बृहत राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन चुनौती दिनुभएको हो। कसैले हटाए पनि नेकपा एमाले 20 महिनापछि 2/3 बहुमतका साथ सिंहदरबार प्रवेश गर्ने दाबी समेत गर्नुभयो। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जाल जेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। माधव नेपाल झलनाथ पक्षलाई कतैबाट नहटाएको भन्दै पार्टीको काम जारी राख्नको लागि केहीलाई जिम्मेवारी दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले चैत 7 गतेको केन्द्रीय कमिटी बैठकमा उपस्थित हुन माधव झलनाथ पक्षलाई सार्वजनिक रूपमा आह्वान गर्नुभयो। पेरिस डाँडाबाट रुवावासी गर्दै अदालतको फैसलापछि बिदावादी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो 1-2 रात। बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो बिघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। प्रधानमन्त्री ओलीले एकता कायम राख्न र मिलेर अगाडि बढ्न नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई पनि आग्रह गर्नुभएको छ। एमालेहरूलाई पनि सच्याएर आउन आग्रह गर्दै केपी ओलीलाई ठेगान लगाउँछु भनेर आए बाटैमा ठेस लाग्ने टिप्पणी गर्नुभयो। हिजो माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एकता गरेका थियौँ, एकतामा कायम रहौँ, अगाडि बढौँ। म स्वागत गर्छु साथीहरूलाई, फेरि पनि वेलकम गर्छु। आउनुहोस्, सँगै मिलेर अगाडि बढौँ, सँगै मिलेर। सचिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सचिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै। हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ। काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सचिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेगान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ। प्रधानमन्त्री ओलीले 2/3 को सरकार ढालेर टालाटुलीको सरकार बनाउन लागि भए पनि आफूहरूले जस्तो काम गर्ने पार्टी कुनै नभएको दाबी समेत गर्नुभयो।
नेकपा एमाले झलनाथ खनाल माधव कुमार नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल निकट केन्द्रीय सदस्य र संघीय सांसदहरूको आज बसेको बैठकले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको हो। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्य, संघ र प्रदेशका सांसद, प्रदेश कमिटीका पदाधिकारी र सदस्य, जिल्ला कमिटी पदाधिकारी, पालिकाका निर्वाचित प्रमुख र उपप्रमुखका साथै पार्टी कमिटीका पदाधिकारीहरूलाई बोलाइएको छ। त्यो राष्ट्रिय भेलाबाट हामीले महत्त्वपूर्ण निर्णय गर्नेछौँ र अहिले नै हाम्रो यो भेलाबाट हामीले स्पष्ट शब्दमा भनेका छौँ, सर्वोच्च अदालतको फैसला बमोजिम, हाम्रो पार्टीको विधान बमोजिम, अब हाम्रो नेकपा एमालेका सबै कमिटीहरू, यससँग आबद्ध जनसङ्गठन र पेसागत सङ्गठनहरू, वर्गीय सङ्गठनहरू पुनर्जीवित र पुनः क्रियाशील र पुनर्व्यवस्थित हुनेछन्। यसैगरी बैठकले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार एमालेको विधान, नियमावली र कार्यशैली विपरीत अध्यक्ष र महासचिव बाहेकका पदाधिकारी हटाएको प्रति आपत्ति जनाएको छ। बैठकबारे केन्द्रीय पदाधिकारी र सदस्यहरूलाई जानकारी नगराएको र बहुमत सदस्य समेत उपस्थित नभएकाले ओलीको कदम अवैध भएको खनाल नेपाल पक्षको दाबी छ। केपी शर्मा ओलीजीले कथित बैठक गर्नुभयो र त्यसबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान विपरीत, नियमावली विपरीत, यसको प्रणाली विपरीत र यसको कार्यशैली विपरीत जसरी काम गर्नुभयो त्यो अत्यन्त आपत्तिजनक छ, अवैध छ र उहाँहरूले जुन प्रकारले घोषणा गर्नुभयो त्यो हास्यास्पद पनि छ। भेलाले केही नेताहरूलाई जिम्मेवारी समेत दिएको छ। प्रदेश नम्बर 1 को इन्चार्जमा भीम आचार्य, प्रदेश नम्बर 2 मा घनश्याम भूषाल, बागमती प्रदेशमा अष्टलक्ष्मी साक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज गेवाली र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा भीम रावललाई जिम्मेवारी दिएको छ। त्यसैगरी रघुजी पन्तलाई युवा, गोकर्ण विष्टलाई विद्यार्थी, प्रमेश हमाललाई बुद्धिजीवी र योगेश भट्टराईलाई प्रचार विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही मुठ्ठीभर व्यक्तिहरूको आर्थिक स्तर माथि पुग्दैमा मुलुक समृद्धिको बाटोमा अघि बढेको मान्न नसकिने बताउनु भएको छ। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्याप नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले समग्र मानव समाज सामाजिक न्याय सहितको सभ्यताको उचाइमा अग्रसर भए मात्र सोही आधारमा समृद्धिलाई नाप्न सकिने बताउनु भएको हो। मानिस हुनुको नाताले चेतनाको स्तर निरन्तर अघि बढेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा भएको भन्दै उहाँले सामाजिक न्याय र चेतना तथा सभ्यताको स्तरमा अन्तर भयो भने त्यसलाई समृद्ध मान्न नसकिने बताउनुभयो। उहाँले समाज र जनताले नेता पैदा गर्ने भएकाले जनताको चेतना स्तरको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। र मानव चेतनाको विकासको नियम पनि निरन्तर गतिमा परिवर्तनको प्रवाहमा हुन्छ, त्यो स्थिर कहीँ पनि छैन। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्यापले समृद्धिको सवालमा कैयौं प्रश्नहरू उठाएको भन्दै उहाँले तीनै प्रश्न, उत्तर र बहसको बीचबाट नै समृद्धिको रोडम्याप अझै परिष्कृत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले मन नपराउनेहरूको एक समूहले धेरै पहिले आफूलाई मार्न खोजेको, जिया डोनो ग्रिनो बनाउन खोजेको तर जनताले बचाएको उल्लेख गर्दै आफ्नो लडाईँ प्रधानमन्त्रीका लागि नभई तीनै लक्षित वर्ग र समुदायको हितको लागि भएको स्पष्ट पार्नुभयो। थरीले त मार्नै खोजे हो नि त, अहिलेसम्म बाँचिराखिया छ कता कताबाट। त्यो कसले बचायो भन्दा जनताले बचाएको, अरूले त होइन। तपाईँहरूले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन। जियाडोनो ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त, तर म दुईचोटि प्रधानमन्त्री भइसकेँ। आलोचकहरूले आफ्ना बारेमा धेरै नकारात्मक प्रचारबाजी गरेर जनतामाझ नराम्रो छवि बनाउने कोसिस गरेको उल्लेख गर्दै उहाँले लेखकले भने यथावस्थालाई छर्लङ्ग राखेको भन्दै लेखनीको प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा टिप्पणीकारका रूपमा नागरिक अभियन्ता एवं लेखक युग पाठक तथा मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी लगायतको सहभागिता रहेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला आएको बताउनु भएको छ। आज कांग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेको कारण प्रजातन्त्रलाई स्थायी बनाउन कम्युनिस्ट विरुद्ध लड्नुपर्ने बेला आएको बताउनु भएको हो। कम्युनिस्टहरू प्रजातन्त्रको विरोधी रहेको भन्दै सभापति देउवाले नेपालमा कसैले हटाउन नसक्ने स्थायी प्रजातन्त्र स्थापना गर्नुपर्ने बताउनुभयो। प्रजातन्त्रलाई स्थायी गराउनु आवश्यक छ। स्थायी गराउनलाई प्रजातन्त्र कसैले प्रजातन्त्रमाथि आक्रमण गर्न सकोस्, प्रजातन्त्र कसैले लिन सकोस्। 7 सालमा राणा खिलाफमा प्रजातन्त्रलाई लडेका हौँ हामीले, पञ्चायतको खिलाफले प्रजातन्त्रकै लागि लडेका हौँ। अहिले पनि चाहिँ कम्युनिस्टको खिलाफ प्रजातन्त्रकै लागि लड्नुपर्ने बेला भएको छ। सभापति देउवाले देशको राजनीति अत्यन्तै तरल अवस्थामा रहेको पनि बताउनुभयो। कांग्रेसले लोभ र हतार गर्नु नहुने भन्दै उहाँले परिस्थिति आइपर्यो भने जिम्मेवारीबाट नभाग्ने पनि स्पष्ट पार्नुभयो। विपक्षीको भूमिका म्यान्डेटहरूले पाएका हौँ। विपक्षीको बाहिर आत्तिएर हात तान्ने कुरा छैन। यहीमा हामी राम्रो सोच्नु गरेर यस्तो अवस्था छ। स्थायी प्रजातन्त्र कसैले हटाउन नसक्ने प्रजातन्त्र स्थापना गर्नु छ नेपालमा। त्यसको लागि एउटा मात्रै पार्टी छ, नेपाली कांग्रेस पार्टी छ। अरू प्रजातन्त्रवादी पार्टी नै होइन। र साथसाथै प्रजातन्त्रवादी पार्टी बलियो हुनाले कांग्रेस पार्टी बलियो हुनलाई महिलाको समर्थन अति आवश्यक छ। सभापति देउवाले कांग्रेस पार्टीभित्र महिलालाई 33% आरक्षणको व्यवस्था गरेको भन्दै महिला मतदातालाई कांग्रेसमा आकर्षित गराउनु पर्नेमा समेत जोड दिनुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले पुष्पकमल दाहाल, माधव कुमार नेपाल र शेरबहादुर देउवाले सरकारले महिला हिंसाका दोषीलाई दण्डित गर्न ल्याएको अध्यादेश प्रतिनिधि सभामा टेबुल गर्न नदिएको दावी गर्नुभएको छ। अनेम संघले आज काठमाडौँमा गरेको महिला अगुवाहरूको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पोखरेलले महिला अधिकारको कुरा गर्ने, कम्युनिस्ट हुँ भन्ने, प्रजातन्त्र र लोकतन्त्रको दुहाई दिएर कहिल्यै नथाक्नेहरू नै महिला अधिकार र सुरक्षाको विरुद्धमा अग्रपन्थीमा उभिएको दावी गर्नुभएको हो। उहाँले महिला हिंसा र बलात्कारको विरुद्धमा अपराधीहरूलाई दण्डित गर्न तथा एसिड आक्रमणका दोषीलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभामा पेश गर्न नदिने क्रियाकलापमा संलग्नलाई अस्वीकार गर्न पनि आग्रह गर्नुभयो। एसिड आक्रमण गर्ने अपराधीहरूलाई दण्डित गर्ने कुरा, बलात्कार जस्तो जघन्य अपराध गर्नेहरूलाई दण्डित गर्ने कुराको लागि हामी यो मुलुकमा कानुन बनाएर दण्डित गर्नेछौँ। उपप्रधानमन्त्रीले महिला हिंसाका दोषीलाई कारबाही गर्न ल्याएको अध्यादेश पेश गर्न नदिएको दावी गरे पनि फागुन 23 गतेको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसले संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश संविधानको व्यवस्था विपरीत ल्याएको भन्दै विरोध गरेको थियो। कांग्रेस विरोधपछि बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको थियो। केपी ओलीले जस लिने, केपी ओलीको नेतृत्वको सरकारले जस लिने मात्रै कुरो थिएन, आम नागरिकहरूको हितमा, महिला समुदायको हितमा थियो यो चिज। तर यसलाई रोक्ने काम गरियो। हामी यो सभाबाट त्यस्ता कुकर्मको विरुद्धमा विरोध र भर्सना गरौँ। विगतमा एमालेले भगिनी संगठन अनेम संघले महिलालाई राज्यका संरचनामा 33% सहभागिताको सुनिश्चितता गराउने कामको अगुवाई गरेको भन्दै उहाँले महिला अधिकारको क्षेत्रमा प्राप्त यो उपलब्धिप्रति गर्वबोध गर्दै त्यसको नेतृत्व गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि सम्मान गर्नुपर्ने बताउनुभयो। संसदीय समितिका सदस्यहरूले पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा त्यस क्षेत्रको भौगोलिक, ऐतिहासिक तथा कला संस्कृति र परम्परा झल्कने संरचना निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। 7 प्रदेशका पर्यटकीय गन्तव्यहरूको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समन्वय समितिले गरेको छलफलमा सदस्यहरूले 7वटै पर्यटकीय केन्द्रको विविधता झल्कने गरी संरचना निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
पर्यटकीय केन्द्र निर्माण गर्ने प्रतिस्पर्धामा आफ्नो क्षेत्रीय विशेषतालाई बिर्सेर नक्कल गर्दा सबै प्रदेशमा एकै किसिमको संरचना बन्ने र त्यो संरचना पर्यटकका लागि आकर्षक थलो बन्न नसक्ने बताएका हुन्। सदस्य राम कार्कीले उद्देश्य र लक्षित वर्गलाई केन्द्रबिन्दुमा राखेर संरचना तथा पूर्वाधार निर्माण गर्नुपर्नेमा धारणा राख्नुभयो। हामी के कुरा उनीहरूलाई भेट्न चाहन्छौँ, के घुमाउन चाहन्छौँ र कस्तो प्रकारको इम्प्रेसन लिएर चाहिँ उनीहरूलाई यहाँबाट जाउँ भन्ने चाहन्छौँ र त्यसबारेमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। एउटा कुरा। दोस्रो कुरो, पूर्वमा मैले अनुभूत गरेको कुरा के भने प्रत्येक गाउँपालिकामा एउटै प्रकारको स्टेरियोटाइपको चाहिँ चिजहरू विकास गर्न खोजिएको छ। त्यसैगरी समिति सदस्य प्रेम तुलाचनले केन्द्रबाट मिलेमतोमा टेन्डर गर्ने कार्यशैलीका कारण हिमाली तथा पहाडी क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणको कामले गति लिन नसकेको बताउनुभयो। पुरातत्व विभागले आफ्नै किसिमको मास्टर प्लान बनाएको र काम गर्ने सिलसिलामा पनि त्यस जिल्लाका जनप्रतिनिधि प्रशासन कसैलाई पनि त्यहाँको समितिमा पनि सरोकार नराखिँदाखेरि त्यहाँका जति स्पिडमा त्यो विकास हुनुपर्ने पर्यटन पूर्वाधारको विकास हुनुपर्ने कुरा हो नेपाल सरकारको त्यो अत्यन्त कमजोर अवस्थामा रहेको कुरा चाहिँ म यो बैठकमा म यो कुरा राख्न चाहन्छु। उमा रेग्मीले पर्यटनको आतिथ्य सत्कार सुरक्षामा लगायतमा चुनौती देखिएको भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। खाने बस्ने आतिथ्य सत्कार र अहिले सुरक्षा पनि पर्यटन क्षेत्रमा सुरक्षाको पनि त्यतिकै खाँचो छ। जहाँ हत्या हिंसा बलात्कार छ, महिला पर्यटकहरू पनि प्रशस्त मात्रामा आउनुहुन्छ, यसमा सुरक्षामा पनि धेरै ध्यान दिनुपर्छ। सदस्यहरूले धार्मिक पर्यटकीय स्थलहरूलाई लक्षित गरी अर्थतन्त्रलाई टेवा पुग्ने किसिमको व्यवस्थापन र प्रबन्ध गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने आवश्यकता औल्याएका छन्। हाम्रो के बिक्री हुन्छ त भनेको हाम्रो न केही स्थानीय बिक्री छ, बाहिरबाट आएको पहिला चाहिँ जुन सामग्रीहरू भारतमा पाइन्थ्यो त्यो किन्थ्यो उनीहरूले, तर अब त्यो पनि कम भएको छ। त्यस कारण लोकल प्रोडक्सनमा त्यो कनेक्टिभिटी त्यो खालको चिजहरू जोड्न सकिएको छैन र त्यस्तो प्रमोट गर्न सक्दा त्यो हाम्रो स्थानीय अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रलाई पनि त्यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्ने। सातवटा प्रदेशमा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू के हुन सक्छ, जस्तै एउटा एक नम्बर प्रदेशमा के हुन सक्छ, त्यसको विकास गर्नका लागि के गर्ने, यसका बारेमा चाहिँ एउटा ठोस योजनाहरू बनाइनुपर्छ र सबभन्दा पहिलो त नीति नै निर्माण गर्नु पर्यो। विज्ञहरूसँग छलफल गरेर प्रदेशको क्षेत्रीय र भौगोलिक तथा धार्मिक महत्त्वका आधारमा पर्यटकीय केन्द्र बनाउँदा छुट्टा छुट्टै विशेषता बोकेका गन्तव्य बनाइनु पर्नेमा उहाँले जोड दिनुभयो। उत्तरी नाका तातोपानीबाट पहिलो पटक नेपालमा रासायनिक मल भित्रिएको छ। साल ट्रेडिङको लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल ल्याएको हो। तातोपानी नाकाबाट यसअघि खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक्स तथा अन्य सामग्री आयात हुने गरेको भए पनि यो साता भने 80,000 बोरा अर्थात् 4,000 टन रासायनिक मल भित्रिएको छ। साल्ट ट्रेडिङको लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल भित्र्याएको हो। चीनको सिगात्सेसम्म रेल र त्यहाँबाट कन्टेनर मार्फत मल ल्याइएको हो। तातोपानी भन्सार कार्यालयका अनुसार फागुन 23 गते पहिलो पटक र अहिलेसम्म 280 टन युरिया मल आइसकेको छ। 23 गतेदेखि आउन सुरु गरेको मल आजसम्म करिब 280 मेट्रिक टन भित्रिसकेको छ र कुल 4,000 मेट्रिक टन चाहिँ भित्रिने योजना रहेको छ। उत्तरी नाकाबाट पनि रासायनिक मल ल्याउन सके कृषकहरूले समयमै प्रयोग गर्न पाउने भएपछि रासायनिक मल आयात गरेको सिल्क ट्रान्सपोर्टका अध्यक्ष रमेश शेर्पाले बताउनुभयो। चीनबाट 5 दिनमा नाकामा र 7 दिनभित्र काठमाडौँसम्म मल ल्याउन सकिने अध्यक्ष शेर्पाले बताउनुभयो। उत्तरी नाकाबाट चाहिँ यो रासायनिक मल नेपाल सरकारको नीति अनुसारको यो रासायनिक मल चाहिँ यो ग्लोबल टेन्डर मार्फत हाम्रो सिल्क मार्केट कम्पनीबाट चाहिँ हामीले यसमा टेन्डर पारेर आज यस तातोपानी ड्राइपोर्टमा चाहिँ यस मल ल्याउनमा हामी सफल भएका छौँ। सुरुमा परीक्षणका लागि सानो परिणाममा 4,000 टन मल नेपाल ल्याइएको हो। तातोपानी नाकाबाट भित्रिएको मल सिन्धुपाल्चोक, काभ्रे, दोलखा, रामेछाप लगायत पहाडी जिल्लाका किसानले छिटै प्रयोग गर्न पाउनेछन्। यो मल चाहिँ हाम्रो तराईतिर चाहिँ अहिले जाँदैन। यो चाहिँ यतैको काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा ए बेल्टको यो पहाडी बेल्टकोहरूको लागि चाहिँ उत्तरी नाकाबाटै ल्याएर सप्लाई गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्ने हेर्दाखेरि अहिले भएर यो यही एरियातिर नै अहिले जान्छ। चीनबाट मल ल्याउन पहिलो पटक साल ट्रेडिङले आह्वान गरेको ग्लोबल टेन्डर मार्फत सिल्कले अनुमति पाएको हो। भारत हुँदै ल्याउने विकल्पमा अहिले तातोपानी नाकाबाट मल ल्याउन थालिएको हो।
तातोपानी नाकाबाट मल आउन सके किसानलाई समयमै सहज मल उपलब्ध गराउन सकिने कृषि विभागले जनाएको छ। मलको फाइनल डिस्ट्रिब्युसनमा चाहिँ स्थानीय तहलाई सहयोग गराउने भनेपछि त्यहाँका कृषि सहकारी संस्थाहरू स्थानीय तह उहाँहरूलाई गराएपछि त्यो जुन बोरामा भएको प्रिन्ट त मूल्य त हरेक किसानले थाहा पाउन सक्छ नि। त्यहाँ भएको त्यो सर्टेन पोइन्टसम्म हामीले कृषि मन्त्रालयले डेलिभर गर्छ अथवा हाम्रो साल्ट ट्रेडिङ र एआइसिएलले डिस्ट्रिब्युट गर्छ। त्यसपछि त उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हो। जुन मल यथार्थ ठाउँमा पुग्नुपर्ने हो त्यो त मलको बोरा हेर्नुभयो भने त्यो प्राइसभन्दा बढी त किसानले तिर्न पर्दैन। आयात गरिएको प्रत्येक कन्टेनरमा 500वटा बोरा हुन्छ। एउटा बोरामा 50 केजी युरिया मल हुन्छ। मलको प्रति बोरा औसत खरिद मूल्य 2322 रुपियाँ 44 पैसा रहेको छ। 1433 रुपियाँ 77 पैसा अनुदान सहित काठमाडौँ बनेपा विदुरका किसानले 888 रुपियाँ 67 पैसा प्रति बोरामा मल खरिद गर्न पाउनेछन्। भूकम्पपछि ठप्प भएको तातोपानी नाका गत वर्षदेखि सामान्य रूपमा सञ्चालनमा आएको हो। नाकाबाट दैनिक 14 कन्टेनर सामान पनि आयात भइरहेको छ। अहिले सबैभन्दा बढी मल आयात भइरहेको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीले अहिले मलको मात्रा आयात गर्ने गरेको छ। पछिल्लो 24 घण्टामा 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2362 जनाको पीसीआर परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,75,178 पुगेको छ। यस्तै 24 घण्टामा 72 जना निको भएसँगै हालसम्म 2,71,249 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3014 पुगेको मन्त्रालयको तथ्याङ्क छ। हाल देशभर 915 जना कोरोनाका सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आएको छ। इच्छाकामना गाउँपालिका 6-4 किलोमा पहिरो रोकथामका लागि फागुन 23 गतेदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको सडक आज दिउँसोबाट नियमित सञ्चालनमा आएको हो। पहिरो रोक्नका लागि एक साता सो स्थानमा 2 तर्फी सवारी आवागमन रोकी काम भएको थियो। गत साल पहिरो रोकथामका लागि भएको ठेक्का मध्ये 8 ठाउँको सम्पन्न भएकोमा बाँकी रहेको 4 किलोको यस वर्ष सम्पन्न गरिएको हो। यो सडक विस्तारका क्रममा ठाउँ-ठाउँमा भित्तो काटिएपछि पहिरोको जोखिम बढेको थियो। सडक विस्तार गरिएसँगै पहिरो रोकथामको काम पनि अघि बढाइएको थियो। यो सडक हुँदै दैनिक 10,000 हाराहारी सवारी साधन आवत-जावत गर्ने गर्दछन्। अत्याधुनिक हात हतियार सहित राप्ती सोनारी 5 जबरपुरबाट माओवादी क्रान्तिकारी पार्टीका केन्द्रीय नेता पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरको विशेष टोलीले माओवादी क्रान्तिकारी पार्टीका केन्द्रीय नेता ऋषिराम थारूलाई उनकै घरबाट हतियार सहित पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी रविन्द्र खनालको नेतृत्वमा खटिएको प्रहरीको विशेष टोलीले शनिबार बिहान 9 बजे थारूको घरमा छापा मारेको थियो। थारूलाई पक्राउ गर्न पुगेको प्रहरीले उनको घरबाट अत्याधुनिक हतियार समेत बरामद गरेको जनाएको छ। प्रहरीले उनको घरबाट 2 थान भरुवा बन्दुक, छोरा ओमप्रकाश थारूको घरबाट 1 थान बारबोर बन्दुक र उनका भाइ लालबहादुर थारूको घरबाट 1 थान कटुवा पिस्तोल, त्यसमा लाग्ने बारुद 1 किलो, शटगनमा लाग्ने खोका 50 वटा र शटगन 1 थान बरामद गरेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। दुई नाले 12 बोर बन्दुक 1 थान भइहाल्यो, भरो बन्दुक 1 थान, शटगनको खोका 38 वटा, चित्तलको सिङ 4 वटा, बन्देलको दाँत 1 वटा, दुम्सीको खाक 1 मुठा, फलामको छर्रा 1 डिब्बा, बारुद 100 ग्राम र केप र छर्रा 500 ग्राम र अन्य विस्फोटक पदार्थहरू सहित ऋषिराम थारू वर्ष 68 को नियन्त्रणमा हुनुहुन्छ। पक्राउ परेका थारू 2074 सालको निर्वाचनमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालबाट गाउँपालिका अध्यक्ष र बाँकी 1 नम्बर निर्वाचन क्षेत्र कबाट प्रदेश संसदको उम्मेद्वार बनेका थिए।
डडेलधुरा अझै मेरो गाउँपालिका वडा नम्बर 5 र 6 का करिब 5500 घर परिवारलाई खानेपानी पुर्याउन सिँचाइ योजना निर्माण सुरु गरिएको छ। खानेपानी पुर्याउन 22 करोड रुपैयाँको लागतमा सुनैया गाड खानेपानी तथा सिँचाइ बहुउद्देश्य योजना निर्माण हुन थालेको हो। डडेलधुरा र बैतडीको सीमा भएर बग्ने सुर्नया गाडबाट 1 किलोमिटर भन्दा बढी उचाइबाट लिफ्ट प्रविधिबाट पानी ल्याई साबीको देवल गाविसमा खानेपानी वितरण गरिने गरी योजना निर्माण हुन थालेको छ। लामो समयदेखि खानेपानीको अभाव झेल्दै आइरहेका डडेलधुरा अझै मेरो गाउँपालिका वडा नम्बर 5 र 6 का स्थानीय बासिन्दाले अब भने घर घरमै खानेपानीको धारा पाउने भएका छन्। संघीय सरकारको सम्पूरक अनुदानमा अझै मेरो गाउँपालिकाले लिफ्ट प्रविधिबाट खानेपानी योजना निर्माण थालेसँगै स्थानीय बासिन्दाले घर घरमा खानेपानीको धारा पाउने भएका हुन्। डडेलधुरा र बैतडीको सीमा भएर बग्ने सुर्नया गाडको जलतडाबाट 1 किलोमिटर भन्दा बढी उचाइमा लिफ्ट प्रविधिबाट पानी ल्याई साबीको देवल गाविसमा वितरण गरिने भएको छ। कुल 22 करोड रुपैयाँको लागतमा सुर्नया गाड खानेपानी तथा सिँचाइ बहुउद्देश्य योजना निर्माण गरिन थालिएको गाउँपालिकाले जनाएको हो। हामीले नजिकै छिमेकी खोलाकोमा बगिरहेको सुर्नया खोलाबाट लिफ्ट गरेर 1032 मिटर हाइटमा हामी लिफ्ट गर्दैछौँ। 5 स्टेपमा त्यो लिफ्ट यहाँ आउने अवस्था बन्छ र यसको टोटल लागत र सबै घर घरमा पानी पुर्याउँदाखेरि करिबन 22 करोड जति यसमा खर्च हुने अवस्था बन्छ र यहाँसम्म पानी फाल्न र अहिले गाउँका टङ्कीहरू पनि अहिले केही सानसाना योजनाबाट बनेर त्यो टङ्कीमा पानी फाल्नुको लागि कम्तीमा 10 करोड खर्च हुने हामीले अनुमान गरेका छौँ। विद्युतीय मोटरबाट सञ्चालन हुने लिफ्टबाट सुर्नया गाडबाट ल्याएको पानीलाई अझै मेरो गाउँपालिकाको वडा नम्बर 6 को डागेश्वरी मन्दिर नजिक बनाइएको ट्याङ्कीमा जम्मा गर्ने जनाइएको छ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2076 चैत महिनामा सम्झौता भए पनि लकडाउन लगायत विभिन्न प्राविधिक कारणले करिब 1 वर्ष ढिलो गरी निर्माण कार्य सुरु गर्नु परेको निर्माण कम्पनीको दाबी छ। खानेपानी तथा सिँचाइ गर्ने गरी बहुउद्देश्य योजना बन्न थालेपछि दशकौंदेखि खानेपानीको अभाव झेल्दै आइरहेको यहाँका स्थानीय बासिन्दाहरू खुसी भएका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। यो साताभर सुनको मूल्यमा घटबढ हुने क्रम निरन्तर रहिरह्यो। मूल्यमा उतार चढाव देखिए पनि साताभरमा सुन 100 रुपैयाँले बढेको छ। यो सातामा अन्तर्राष्ट्रिय बजारमा आएको मूल्यको उतार चढावसँगै नेपाली बजारमा पनि दैनिक जसो रूपमा सुनको मूल्य घटबढ हुने अवस्था बन्यो। आइतबार 86,100 रुपैयाँमा कारोबार भएको सुन साताको अन्तिम दिन शुक्रबार 86,200 रुपैयाँ प्रति तोलामा कारोबार भयो। सोमबार प्रति तोला 86,200 रुपैयाँमा सुनको किनबेच भएको थियो। मङ्गलबार मूल्य घटेर 85,600 रुपैयाँमा सुनको किनबेच भएको थियो। बुधबार पुनः मूल्य बढेर 86,200 रुपैयाँमा नै पुग्यो। बिहिबार अझै मूल्य बढेर 86,800 रुपैयाँमा सुनको किनबेच भएको थियो। शुक्रबार फेरि तोलामा 600 रुपैयाँले घटेर मूल्य 86,200 मा आइपुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेर $1,700 प्रति औँसको बिन्दुबाट घटेर मूल्य पुनः बढ्दै $1,726 हाराहारीमा पुगेको छ। साताभरमा चाँदीको मूल्य 20 रुपैयाँले बढेको छ। आइतबार 1,250 रुपैयाँ प्रति तोलामा किनबेच भएको चाँदी साताको अन्तिम कारोबार दिन 1,270 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। साताभरको सुनको मूल्य अस्थिर बन्नुमा बन्डको मार्केट तल झरेको, त्यसको प्रतिफल आउने आशा रहँदा बन्ड मार्केट झरेर स्थिर रहन्छ कि रहँदैन भन्ने विश्वास गर्ने अवस्था नभएको महासङ्घले जनाएको छ। नेपालको बजारको सन्दर्भमा भने भारतीय मुद्रा मजबुत हुनु, डलर कमजोर भएकाले सुन बजारमा उतार चढाव रहेको विश्लेषकहरूले बताएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। गत हप्ता ओह्रालो लागेको सुनको मूल्य यो हप्ता भने बढेको हो। राष्ट्रिय सहकारी विकास बोर्डले सीजी डेभलपर्सलाई दिएको जग्गाको लिज सम्झौता भङ्ग गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 पुल्चोक स्थित बोर्ड कार्यालय परिसरमा रहेको 14 रोपनी जग्गा सस्तो मूल्यमा दिएको भन्दै विरोध भएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेकको अध्यक्षतामा शुक्रबार बसेको बैठकले सीजीलाई 30 वर्षका लागि 14 रोपनी जग्गा लिजमा दिने सम्झौता भङ्ग भएको हो। बोर्डले 2071 साल माघ 4 गते सीजी
सिजी डेभलपर्सलाई लिजमा दिएको थियो। सिजीले सम्झौता बमोजिम नक्सा पास नगरी जग्गा ओगटेर राख्ने र कबुल रकम पनि नदिएको बोर्डले जनाएको छ। सम्झौताको पालना गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि बोर्ड सम्झौता भङ्ग गर्न बाध्य भएको उल्लेख गरिएको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा अर्को विभागीय टिम एपीएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा एपीएफले दिएको 106 रनको लक्ष्य पुलिसले 24 ओभर 1 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा सुनिल धमलाले 59 रनको अर्धशतकीय इनिङ्स खेले। अनिल शाह र कुशल भुर्तेले समान 15-15 रन बनाए। दिपेन्द्र सिंह ऐरी 11 रनमा अभिजित रहे। एपीएफका अविनाश बोहरा र भुवन कार्कीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको एपीएफले 29 ओभर 4 बलमा अल आउट हुँदै 105 रन बनाएको थियो। एपीएफका लागि वसन्त रेग्मीले सर्वाधिक 22 रन बनाए। सन्दीप जोरा र अमर रौटेलाले 18-18 रन बनाए। भुवन कार्कीले 14 रन जोड्दा अविनाश बोहराले 12 रन बनाए। एपीएफलाई सस्तैमा समेट्न पुलिसका गुलसन झा र सागर ढकालले 4-4 विकेट लिए। पवन सराफ र ललित राजवंशीले 1-1 विकेट आफ्नो नाममा लेखाए। उपाधिसँगै पुलिसले 5 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 3 लाखमा चित्त बुझाएको छ। पुलिसका दिपेन्द्र सिंह ऐरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भन्दा आर्मीका कप्तान विनोद भण्डारी उत्कृष्ट ब्याट्सम्यान र बागमती प्रदेशका ओरियो पौडेल उत्कृष्ट बलर बने। दिपेन्द्रले नगद 50,000 हात पार्दा विनोद र ओरियोले समान 25,000 प्राप्त गरे। सन्तोषी श्रेष्ठ र चन्द्रबहादुर पुनमगर गोल्डेन स्पिन मिटका उत्कृष्ट खेलाडी घोषित भएका छन्। दशरथ रङ्गशालामा शनिबार भएको मिटमा महिलातर्फ सन्तोषी र पुरुषतर्फ चन्द उत्कृष्ट खेलाडी घोषित भएका हुन्। सन्तोषीले 3000 मिटरमा नेपाल पुलिसकी राजपुरा पछाईलाई पछि पार्दै स्वर्ण जितेकी हुन्। काठमाडौँकी वन्दना राईले काँस्य जितिन्। 100 मिटरमा स्वर्ण जितेका चन्दले आशिष चौधरीलाई पछि पार्दै स्वर्ण जितेका हुन्। काँस्य पदक जीवन चौधरीले जिते। 400 मिटर पुरुषमा आर्मीका सोमबहादुर कुमारले स्वर्ण जिते। एपीएफका शिवराज पाकीले रजत जित्दा आर्मीकै प्रकाश दनुवारले काँस्य जिते। यसै विधाको महिलातर्फ भगवती कुमारी चौधरीले स्वर्ण जित्दा सीमा चौधरीले रजत र ललितपुरकी काजल विष्टले काँस्य जितिन्। पुरुषतर्फको 3000 मिटरमा टङ्क कार्कीले स्वर्ण जिते। शिवबहादुर रायमाझीले रजत र सन्तोषनाथ योगीले काँस्य जिते। महिलातर्फ 100 मिटरमा आर्मीकी सरस्वती चौधरीले स्वर्ण जितिन्। एपीएफकी शिला चौधरीले रजत र आर्मीकी स्वस्तिका चौधरीले काँस्य जितिन्। पुरुषको 800 मिटरमा आर्मीका मुकेश पलले स्वर्ण जित्दा सुनिल सुनारले रजत जिते। पर्साका पिन्स कुरमार मुखियाले काँस्य जिते। 200 मिटर महिलातर्फ आर्मीकी जयरानी थारूले स्वर्ण जितिन्। चितवनकी रेशमा सुवेदीले रजत र आर्मीकी कृष्णा कुमारी चौधरीले काँस्य जितिन्। यसै विधाको पुरुषतर्फ एपीएफका निरप्रताप महतोले स्वर्ण जिते। पर्साका अरुण महतो थारीले रजत र आर्मीका चेतनारायण थानेतले काँस्य जिते। जुनियरतर्फ भने रेशमा सुवेदी र साहन चन्द शाह उत्कृष्ट भए। जुनियरतर्फ 100 मिटर पुरुषमा साहन चन्द शाह पहिलो, सलिम देवान दोस्रो र आदेश कुमार यादव तेस्रो भए। यसै विधाको महिलातर्फ रेशमा सुवेदी पहिलो, लुझाला अमात्य दोस्रो र सीमा चौधरी तेस्रो भइन्। जुनियर 400 मिटर पुरुषमा विनय आचार्य पहिलो, चित्र बस्नेत दोस्रो र महेन्द्र बडाल भए। महिलातर्फ अरुणा रिजाल पहिलो, रोजिना दुलाल दोस्रो र श्रेष्ठका शिल्पकार तेस्रो भइन्। जुनियरकै 800 मिटर महिलामा सीमा चौधरी पहिलो, सरस्वती बोहरा दोस्रो, ऊर्जा मधिकर्मी तेस्रो बनिन्। पुरुषमा युनिस आलेमगर पहिलो, उदय लिम्बू दोस्रो र अतुल गडिया तेस्रो भए। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। आज देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन विपक्षीलाई चुनौती दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित बृहत राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन चुनौती दिनुभएको छ। कसैले हटाए पनि नेकपा एमाले 20 महिनापछि 2/3 बहुमतका साथ सिंहदरबार प्रवेश गर्ने दावी समेत गर्नुभयो। नेकपा एमाले झलनाथ खनाल माधव कुमार नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल निकट केन्द्रीय सदस्य र संघीय सांसदहरूको आज बसेको बैठकले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला भएको बताउनु भएको छ। आज कांग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले कम्युनिस्ट पार्टीले एक दलीय सर्वसत्तावाद लागू गर्न चाहेका कारण प्रजातन्त्रलाई स्थायी बनाउन कम्युनिस्ट विरुद्ध लड्नुपर्ने बेला आएको बताउनु भएको हो। अमेरिका, अस्ट्रेलिया, भारत र जापानका नेताहरू एसियामा कोरोना भाइरस विरुद्धको 1 अर्ब खोप उपलब्ध गराउन सहमत भएका छन्। सन् 2022 को अन्त्यसम्ममा एसियाली देशहरूलाई 1 अर्ब खोप उपलब्ध गराउने सहमति भएको हो। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा अर्को विभागीय टिम एपीएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा एपीएफले दिएको 106 रनको लक्ष्य पुलिसले 24 ओभर 1 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।